हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है अब हामीले चाहिँ आर्टिफिसियल पेस मेकरको बारेमा मैले स्टार्ट गर्दा गर्दै अगाडिको भिडियो रोकाएको थिएँ है र अब चाहिँ हामी आर्टिफिसियल पेस मेकरको बारेमा पढ्दै जाउँ है त यो चाहिँ केले बनेको छ आर्टिफिसियल पेसमेकर भन्दाखेरि चाहिँ यो चाहिँ पल्स जेनेरेटरहरूले र यसको इलेक्ट्रोड्सहरूले चाहिँ बनेको छ है र यसमा चाहिँ के हुन्छ भन्दाखेरि पल्स जेनेरेटर कस्तो हुन्छ भन्दाखेरि चा यो चाहिँ सिल्ड बक्स हुन्छ चा, जहाँ चाहिँ के कन्टेन्ट हुन्छ भन्दाखेरि लिथियम हेलाइट सेल्सहरू रहेको हुन्छ यसको जेनेरेटिक पावरमा है र यो चाहिँ फर मोर देन टेन इयर्स र लिथियम हेलाइट सेल्स छ नि यो चाहिँ यसले जेनेरेट गर्छ फर मोर देन टेन इयर्ससम्मको लागि चाहिँ यसले जेनेरेट गरिरहेको हुन्छ र यसमा चाहिँ इलेक्ट्रिक सर्कुलेट्सहरू छ नि यसले चाहिँ यसले चाहिँ इलेक्ट्रिक सर्कुलेट्स चाहिँ टु रेगुलेट द हार्ट बिट रेटहरूलाई चाहिँ यसले के गरिरहेको हुन्छ मिलाइरहेको हुन्छ है र इलेक्ट्रोरड्स भनेको चाहिँ एकदमै फिम मेटालिक स्ट्रिङ हो यो चाहिँ कनेक्टेड हुन्छ पल्स जेनरेटरसँग जेनेरेटरसँग यो चाहिँ एउटा स्पेसल टाइपको टिप्स हो यो रहेको हुन्छ एकदमै कन्ट्याक्टमा रहेको हुन्छ यस के केमा कन्ट्याक्टमा रहेको हुन्छ भन्दाखेरि इन्टेरियर पार्ट अफ राइट भेन्टिकलमा चाहिँ कनेक्ट भएर चाहिँ रहेको हुन्छ है र यो पेस यो पेस चाहिँ कहाँ पनि राखिन्छ भन्दाखेरि अन्डर द कोलर बोनमा बोनमा राखिन्छ त्यसै गरी स्किनको तल्लोपट्टिको भागमा बिलो द स्किनमा राखिन्छ है एउटा सिम्पल खालको अपरेसन मेथडबाट यसलाई राखिएको हुन्छ र पेसमेकर चाहिँ इम्प्लान्ट गरिन्छ चा। जब हार्ट रेट पेसेन्ट्सको चाहिँ जब कि तिसदेखि चालिस पर्सेन्टसम्म फल डाउन फल हुन्छ नि त्यतिखेरलाई राखिन्छ एउटा सर्टेन रिजनको लागि मात्रै राखिदिनु र यो इम्प्लान्ट पेसमेकरले चाहिँ के राइज गर्छ भन्दाखेरि हार्टबेट राइज गर्छ र यसले चाहिँ मेन्टेन गर्ने काम गर्छ नर्मलसँग ल्याउने काम गर्छ है र यो फर्स्ट चाहिँ प्लान्टेड गरिएको थियो कसले भन्दाखेरि यो चाहिँ कार्डाक भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो उहाँले चाहिँ फर्स्ट टाइम राख्नु भएको थियो नाइन्टिन सिक्सटीमा है त र अब हामी कुरा गरौँ ब्लड प्रेसरको बारेमा कुरा गर्थ्यौँ ब्लड प्रेसर ब्लड प्रेसर भनेर त सुनेको छौँ के रहेछ त यो है त यो चाहिँ ब्लड प्रेसर भनेको चाहिँ ब्लडको प्रेसरको कुरा आउँछ है कहाँनेरि भन्दाखेरि आर्चरीको वालमा जहाँ चाहिँ यो फ्लो हुन्छ यसलाई चाहिँ हामी ब्लड प्रेसर भनेर भन्दछौँ है, है। द प्रेसर एक्जोटेड बाई ब्लड अन द वाल अफ द आर्चरी थ्रु इट विच इट फ्लोज इज नोन एज ब्लड प्रेसर र यो चाहिँ केमा मेजर गरिन्छ हजुरहरूलाई थाहा नै छ होला एमएमएचीमा मेजर गरिन्छ तपाईँहरूले को कलेजमा प्र्याक्टिकल पनि भयो होला प्रेसर नाप्ने है र यसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि आर्चरियल ब्लड प्रेसर पनि भनिन्छ र यो चाहिँ दुईवटा टाइपको छ सिस्टोलिक ब्लड प्रेसर र डिसोलेटिक पनि अब सिस्टोलिक ब्लड प्रेसर भनेको कस्तो भन्दाखेरि चाहिँ यो एउटा यस्तो खालको प्रेसर हो जहाँ चाहिँ ब्लडहरू एक्जर्ट भएको हुन्छ आर्चरीको वा है त्यो चाहिँ एट द इन्ड अफ सिस्टोलिक कन्ट्राडिक्सन अफ भेन्ड्रिकल भनेर नि भनिन्छ यो चाहिँ लगभग लगभग एक सय बिस एमएमएचजीको हुन्छ र यो चाहिँ हेल्दी रेस्टिङ एडल्ट माइन्डमा देखिन्छ यसलाई चाहिँ न यसलाई चाहिँ हायर लिमिट अफ आर्चरियल ब्लड प्रेसर भनेर पनि भनिन्छ नि है र डिस्ट्रोलिक भनेको कस्तो भन्दाखेरि यो चाहिँ प्रेसर यस्तो खालको प्रेसर हो जुन चाहिँ जहाँ चाहिँ ब्लडहरू एक्जर्ट हुन्छ वाल अफ ए आर्चरीमा र यो यो चाहिँ के हुन्छ भन्दाखेरि जब चाहिँ यो भेन्ड्रिक्सहरू चाहिँ रिल्याक्स हुन्छ त्यतिखेर चाहिँ यो चाहिँ हामीले डिसर्डिटिक्सहरू चाहिँ थाहा पाउन सक्छौँ यो चाहिँ लगभग लघु असी एमएम हुन्छ र यसलाई चाहिँ हामी नो लोवर लिमिट अफ आर्टेरियल ब्लड प्रेसर भन्छौँ है त्यही भएर चाहिँ यो दुइटाकै आधारमा चाहिँ ब्लड प्रेसर चाहिँ असीदेखि एक सय बिस एमएमएचजीको चाहिँ हुनुपर्छ भन्नुको कारण त्यो भयो है एउटा हेल्दी हामीले तपाईँहरूले प्रेसर मेजर गर्दाखेरि यतिदेखि यति रेन्जको चाहिँ मेजर गर्नुभयो होला आफ्नो साथीभाइहरूको चेक गरेर नै हेर्नुभएको थियो होला प्र्याक्टिकलमा होइन गर्नुभएको होला यो कुराहरू चाहिँ असीदेखि एक सय बिस एमएमएचीसम्मको कुराहरू चाहिँ आउँछ र तपाईँहरूको फ्यामिलीमा कोही हुनुहुन्छ भने घरमा पनि ट्राई भएको होला अभियसली है र सिस्टोलिक ब्लड प्रेसर र डिसेस्टलिकको बारेमा पनि हामीले बुझ्यौँ नि है अब पल्स प्रेसर भनेर चाहिँ के हो हामी हामीहरूमा यो सबै कुराहरू चाहिँ सर्ट क्वेसनमा आउनसक्छ है भेरी सर्ट क्वेसनका इम्पोर्टेन्ट क्वेसनहरू र पल्स प्रेसरको कुरा गरौँ पल्स प्रेसर भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ यो चाहिँ डिफ्रेन्स बिट्विन सिस्टोलिक र डिस डिस के अरे डिएस डिएस्टोरिक प्रेसरको एउटा चाहिँ डिफ्रेन्सलाई चाहिँ हामी पल्स प्रेसर भनिन्छ चा, चा। यो चाहिँ लगभग चालिस एमएमएचजीको हुन्छ र ब्लड प्रेसर चाहिँ चाहिँ केले मेजर हुन्छ हाम्रो अस्कुलेट्री मेथडबाट जसलाई चाहिँ हामी सिमो सिमो सिमोम्यानोमिटर्सको मद्दतले चाहिँ चेक गरिरहेको हुन्छ यो चाहिँ कसले डिस्कभर गरेको हो भन्दाखेरि कार्टो कफले नाइन्टिन फाइभमा डिस्कभर गरेको हो यो चाहिँ इन्डाइरेक्ट म्याथड हो ब्लड प्रेसर नाप्ने र यो बिपी चाहिँ जेनरली मेजर हुन्छ ब्रान्सिकल आर्चरिजहरूको बारेमा जस्तै कि असीदेखि एक सय बिस एमएमएचीमा कतिको फरक छ भन्दाखेरि चालिस हो यसको आधारमा नापिन्छ भन्नु खोजेको है त यही कुरा गर्नु खोजेको हो यो भनेको पल्स प्रेसरको कुराहरू भयो ओके अब हामी नेक्स्ट टपिकको बारेमा डिस्कस गर्न जाउँ ब्लड ग्रुपको बारेमा ब्लड ग्रुपमा के हुन्छ भन्दाखेरि जब त्यहाँ प्रेजेन्स र एब्सेन्स हुन्छ एन्टिजिन र एन्टिबोडी एन्टिजेन्स प्रेजेन्ट र एब्से जब त्यहाँ प्रेजेन्स हुन्छ र एब्सेन्स हुन्छ एन्टिजिन र एन्टिबोडीको त्यहाँ प्रेजेन्ट हुन्छ आरबिसिस र प्लाज्माहरू रेस्पेक्टिभली है र ब्लड ग्रुप अफ ह्युमन पपुलेसनको चाहिँ कसरी डिटर्मा चाहिँ यही आधारमा चाहिँ डिटरमाइन गरिन्छ है यो एन्टिजिन र एन्टिबोडी प्रेजेन्ट अथवा एब्सेन्टको आधारमै चाहिँ यो ब्लड ग्रुपलाई हामीले छुट्ट्याउने हो र एन्टिजेन चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि आउटर मोस्ट लेयरमा भेटिन्छ प्लाज्मा मेम्बरको है र यो चाहिँ डिनोटेट केले गरिन्छ भन्दाखेरि क्यापिटल इङ्ग्लिस अल्फाबेटले डिनोट गरिन्छ हामीलाई ब्लड ग्रुपहरू थाहा छ नै छ है जस्तै कि ए बी एन्ड ओ भनेर यसरी जेनरली रिप्रेजेन्ट हुन्छ र एन्टिबोडिजहरू चाहिँ र एन्टी एन्टिबोडिजहरू चाहिँ के A, चा। हो अर्को टाइपको प्रोटिनहरू त्यसै गरी एन्टिबोडिज भनेको चाहिँ एउटा अर्को खालको प्रोटिन हो यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि प्लाज्मामा भेटिन्छ ब्लडको है र यसलाई चाहिँ डिनोटेड गरिन्छ ए र ए, ए बीले है त्यसै गरी पर्सन जस्तै कि कुनै बिलोङ्गिङ अब ए ग्रुपमा कुनै पर्सन बिलोङ हुन्छ भने त्यसको एन्टिजिन ए के छ त्यसको एन्टिजिन चाहिँ ए चाहिँ आरबिसीमा छ चा भन्ने कुरा है त्यसै गरी एन्टिबोडीमा बी छ प्लाज्माको भने चाहिँ त्यो पर्सनमा के बिलोङ हुन्छ ब्लड ग्रुप चाहिँ मा माइनस बीले रिप्रेजेन्ट हुन्छ त्यसमा चाहिँ एन्टिजिन माइनस बी छ आरबिसीमा भनेर बुझिन्छ त्यसै गरी एन्टिबोडी रहेको छ ए भने प्लाज्मा पर्सनमा के बिलोङ भएको रहेछ ब्लड ग्रुपमा चाहिँ एन्टिजिनहरू बिलोग भएको रहेछ एबी भनेर एबी भन्ने पनि देख्नु भएको छ है आरबिसीमा तर एन्टिबडी प्लाज्मामा भेटिन्छ बट द पर्सन मे बिलोङ्स टु द एन्टिजिन माइनस ओ त्यसको भनेको त्यसमा चाहिँ एन्टिजिन छैन भनेको आरबिसीमा त्यसै गरी एन्टिबडिज एबीहरू चाहिँ यसमा चाहिँ प्रेजेन्ट छ माइनस ओमा चाहिँ भनेर भन्न खोजेको है र जसै गरी ब्लड ग्रुप माइ एबी भन्यो भने त्यसमा चाहिँ कुनै पनि एन्टिबोडी छैन प्लाज्माको भनेको है को हो त्यो भएर चाहिँ यसले चाहिँ रिसिभ गर्न सक्छ ब्लड फ्रम एभ्री एनअर ग्रुप त्यो भएर चाहिँ है माइनस नेगेटिभ एभी भनेर सुन्नुभएको छ नि एकदमै रेयर ग्रुप हो र यसलाई चाहिँ हामी रिसिप्टेन्ट भनेर पनि भन्दछौँ यो ग्रुपलाई त्यसै गरी ब्लड ग्रुप जसको चाहिँ एभी छ नि एन्टिबडिजमा यिनीहरूले चाहिँ कुनै पनि ब्लड चाहिँ लिन सक्दैनन् अरू ग्रुपबाट ए हुने बीहरूले तर तिनीहरूले चाहिँ बर्ड दिन सक्छन् अरूलाई लिन चाहिँ सक्दैन यो ग्रुपलाई चाहिँ हामी के भन्छौँ युनिभर्सल डोनर भनेर पनि भन्दछौँ है र म थोरै ब्लड ग्रुपको बारेमा अलिअलि लेख्न ट्राई गर्छु तपाईँहरूलाई अलिकति अन्डरस्ट्यान्डिङ होस् भनेर जस्तै कि यहाँ हामी लाइन तालौँ ल अब यसमा लेख्दै जाउँ ब्लड ग्रुप भनेर लेख्छु म ब्लड ग्रुप त्यसै गरी एन्ड मेरो ह्यान्ड राइटिङ त्यति राम्रो छैन है एन्टिजिन इन आरबिसी त्यसै गरी एन्टिजिन इन प्लाज्मा त्यसै गरी टेक ब्लड फ्रम ब्लड कहाँ कहाँबाट उसले लिन सक्छ त्यसै गरी डोनेट ब्लड कसलाई उसले डोनेट सक्छ डोनेट ब्लड टु भनौँ न है र जस्तै कि ब्लड ग्रुपको कुरा आएको थियो हाम्रो एबी एबी र ओको बारेमा है हो त्यसै गरी यसलाई हामीले के एबीलाई के भनेको थियौँ रिसिप्टेन्ट भनेर भनेको थियौँ ओलाई हामीले के भनेको थियौँ डोनर भनेर भनेको थियौँ है यो रिसिप्टेन्ट हो त्यसै गरी एन्टिजिन आरबिसी भनेको यसमा के भयो ए रहेछ यसमा बी रहेछ एबीमा के रहेछ ए र बी दुइटै रहेछ ओमा के छ आरबिसी एउटै पनि छैन भन्न खोजेको है र एन्टिजिन इन प्लाज्मा चाहिँ कस्तो रहेछ यो चाहिँ स्मल बी स्मल बी यसमा नन एन्टिजेन छैन त्यसै गरी यसमा चाहिँ ए र बीको चाहिँ एन्टिजेन प्लाज्मा चाहिँ रहेको छ भन्ने कुरा भयो है त्यसै गरी यसले ब्लडको कोबाट लिन सक्छ भन्दाखेरि चाहिँ ए र ओबाट लिन सक्यो त्यसै गरी यसले बी र ओबाट लिन सक्यो यसले चाहिँ ए बी अथवा एबी अथवा ओ सबैबाट लिन सक्यो रिसिप्टर्स है सबैको एउटा रिसिप्टर हो नि त एबी त्यसै गरी अर्को रह्यो यसले चाहिँ ओ ओनैबाट मात्र लिन सक्छ यो चाहिँ डोनर ब्लड मात्र हो नि त यो त है अरूबाट लिन पाउँदैन यसले ओके ओ र त्यसै गरी यसको कुरा गर्नु पर्दाखेरि यो ब्लड कसलाई दिन मिल्यो डोनेट गर्न मिल्यो भन्दाखेरि ए र एबीलाई डोनेट गर्न मिल्यो त्यसै गरी यो ए र एबीलाई डोनेट गर्न ए र ए सरी ए सरी बी र एबी है बी यसलाई चाहिँ यसले चाहिँ बी र एबीलाई डोनेट गर्न मिल्यो त्यसै गरी यसले चाहिँ एबीलाई मात्र डोनेट गर्न मिल्यो भने यसले चाहिँ एबीलाई नै डो ए लाइन डोनेट गर्यो भीलाई डोनेट गर्यो एबीलाई डोनेट गरेँ र ओलाई डोनेट गर्यो यो भएर यसलाई युनिभर्सल डोनर भनेको है त यही नै कुराहरू ब्लड ग्रुपको चाहिँ मैले एक्चुअल भन्नु खोजेको कुरा यति <coughs> नै हो यो टेबल बुझ्नुभयो भने तपाईँहरूले आफै ल्याङ्ग्वेज मिलाएर लेख्न सकिहाल्नुहुन्छ है मैले अघि नै भनेको थ्योरीहरूको कुरा तपाईँहरूले सुनिराख्नै पर्दैन नबुझेको जस्तो फिल भयो कि भनेर यो बनाइदिएको हो ब्लड ग्रुप डिटर्मिनेन्ट्सको कुरा अब हामीले ब्लड ग्रुप डिटर्माइन गर्नु पऱ्यो कुनै पर्सनको भन्दाखेरि हामी के लिन्छौँ अलिकति थोप्ला लिन्छौँ लिटल ब्लड लिन्छौँ केटा हो स्याकेटीको हो त्यसलाई चाहिँ के एउटा ब्लडको थोपा लिन्छौँ र त्यसलाई चाहिँ हामी सेपरेटली मिक्स गर्छौँ है सेपरेटली त्यो थोपाहरूलाई चाहिँ मिक्स गर्दै लान्छौँ है र त्यो चाहिँ सेरियमले चाहिँ मिक्स गरिन्छ जुन चाहिँ त्यो चाहिँ ग्रुप ए को हो र ग्रुप बीको चाहिँ छुट्याउँछ त्यसै गरी त्यो ब्लड इलोटा भनिन्छ त्यसमा सिरियम ए छ भने चाहिँ त्यो ब्लड ग्रुप ए हुनेको चाहिँ त्यो क्लट्समा के हुन्छ सिरियम बी हुन्छ त्यसै गरी त्यसको उसको अथवा केटा अथवा केटीको ब्लड ग्रुपमा चाहिँ बी भनेर छुट्ट्याउन सक्छौँ त्यसै गरी एगुलेसनले चाहिँ के गर्छ भन्दाखेरि बोथ सिरियम इन्डिग्रेटरको रूपमा राख्छ त्यसले चाहिँ एबी रहेछ भनेर छुट्ट्याउँछ यदि त्यो ब्लडहरूले चाहिँ रियाक्टै गरेन भने कुनै पनि सिरियममा हुने चाहिँ त्यसलाई चाहिँ हामी ओ ग्रुप भनेर भन्दछौँ है यसो कसरी डिटरमाइन हुन्छ अरे यसलाई चाहिँ हामीले ब्लडको थोपाहरूलाई चाहिँ टक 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 छुट्याउँछौँ है त्यो चाहिँ फर्स्टमा सेरियम लगाइन्छ र त्यो ग्रुप ए हो कि बी हो भनेर सेपरेट हुने भयो त्यसै गरी अर्को हामीले अर्को सब्सटेन्सेस लिने भयो त्यसले चाहिँ एगुलेसन भन्ने त्यसले चाहिँ एगुलेसनले के गर्ने भयो यो सेरियमले चाहिँ इन्डिकेट गर्ने भयो माइनस एबी हो कि भनेर होइन ए सरी एबी हो के हो भनेर त्यसै गरी अर्कोले चाहिँ रिप्रेजेन्ट यदि कुनैमा पनि रियाक्ट गरेन भने चाहिँ त्यो ओ ग्रुपमा पर्ने भयो ओके अब हामी थोरै डिस्कस गरौँ मेकानिजम अफ इनहेरिटेन्स अफ ब्लड ग्रुप मेकानिजम अफ इनहेरिटेन्स अफ ब्लड ब्लड ग्रुपको इनहेरिटेन्सको बारेमा थोरै डिस्कस गरौँ यसमा के हुन्छ भन्दाखेरि जब डिटर्माइन्टको ब्ल ब्लड ग्रुपको डिटरमाइन गर्नुपर्छ ह्युमन पपुलेसनको आधारमा भने त्यहाँ चाहिँ तिनवटा मेजर जिनिस हुन्छ एउटा भनेको चाहिँ तिनीहरू के के भन्दाखेरि एउटा रहेको छ आइए अर्को आइएबी छ र त्यसै गरी आइओ भनेर छ है यस्तो रहेको छ र यो जिनिसहरू चाहिँ के हो इनहेरिटेन्ट ब्लड ग्रुप हो फ्रम जेनेरेसन टु जेनेरेसनमा आउने त्यसै गरी आइए आइएआइबी सरी आइएआइए र आइएआइओले के इन्डिकेट गर्छ ग्रुप ए कोलाई रिप्रेजेन्ट गर्छ त्यसै गरी आइबिआइबी र आइबिआइओले इन्डिकेट केलाई गर्छ मा बी ग्रुपलाई रिप्रेजेन्ट गर्छ त्यसै गरी आइएआइबीले के इन्डिकेट गर्छ ग्रुप माइनस एबीको रहेछ भनेर इन्डिकेट गर्छ र आइओओले इन्डिकेट गर्छ नेगेटिभ त होला भनेर है जस्तै कि यिनीहरू हेर्नुहोस्मा के हुनुभयो अरे भन्दाखेरि आइए आइएले र आइओ आइओले चाहिँ के इन्डिकेट गर्नुभयो ग्रुप ए को रहेछ भनेर है त्यसै गरी आइए हो है यसमा त्यसै गरी आइबी आइबी र आइबिआइओले रिप्रेजेन्ट गर्ने भयो ग्रुप बीको ब्लड भनेर है त्यसै गरी इन्डिकेट गर्ने भयो सिमिलरली आइए र आइबीको कन्भि कन्वि सरी आइबीकोले के इन्डिकेट गर्ने भयो ग्रुप एबी हो भनेर त्यसै गरी यो लिएर आयो आयोले इन्डिकेट गर्ने भयो यो चाहिँ ओ ग्रुपको रहेछ भन्ने कुरा है त डट ग्रुप ओ हो भनेर बुझ्नुभयो होला नि होइन कुनै कन्फ्युजन छ होला त्यसमा छ जस्तो केही छ भने समस्या भन्नुहोस् है र अब हामी आरएच फ्याक्टरको बारेमा डिस्कस गरौँ आरएच फ्याक्टर्स भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ डिस्कभर गरेको हो ल्यान्ड स्ट्रेन र विनरले नाइन्टिन फोर्टीमा है आरएच भनेको फ्याक्टर भनेको चाहिँ यो चाहिँ एउटा यो चाहिँ एउटा प्रोटिन हो जहाँ चाहिँ कहाँनिर भेटिन्छ प्लाज्मा मेम्बर आरबिसीको प्लाज्मा मेम्बरमा में भेटिन्छ यो चाहिँ फर्स्ट टाइम रिसेस मन्कीमा भेटिएको छ थियो र यो चाहिँ कहाँनिर नि भेटिन्छ भन्दाखेरि ह्युमनमा पनि भेटिन्छ है रिसेस मन्की एज वेल एज ह्युमनमा भेटिन्छ र लगभग एट्टी फाइभ पर्सेन्ट अफ ह्युमन पपुलेसनमा के रहेको हुन हुन्छ भन्दाखेरि आरएच प्रोटिन रहेको हुन्छ तिनीहरूको आरबिसीमा त्यही भएर चाहिँ पोजिटिभ ब्लड ग्रुप पर्सनहरू चाहिँ होइन हुन्छ प्रोटिनहरू हुन्छ त्यो सो दे आर पोजिटिभ ब्लड ग्रुप पर्सन यस्तोलाई चाहिँ के भनिन्छ चा? पोजिटिभ ग्रुप भएका पर्सन भनेर भनिन्छ र त्यसै गरी एबाउट पन्ध्र पर्सेन्ट ह्युमन ह्युमन पपुलेसन छ चा, त्यसमा चाहिँ आरएच प्रोटिनहरू चाहिँ ल्याक गर्छ है यिनीहरू चाहिँ नेगेटिभ ग्रुप भएका पर्सन हो ब्लड ग्रुप भएको पर्सनहरू र आरएच फ्याक्टरको चाहिँ एकदमै ग्रेट सिग्निफिकेन्स छ ट्रान्सफर्मेसन अफ ब्लड र ब्लडको लागि र जब ब्लड हामीले डोनेट गर्छौँ र प्रेग्नेन्सीको बेला के हुन्छ भन्दाखेरि चाहिँ अब आरएच फ्याक्टर भनेर त बुझ्नुभयो नि होइन जब पोजिटिभ ब्लड पर्सनले चाहिँ नेगेटिभ ब्लड लिन्छ फर्स्ट ट्रान्सफ्युजन ड्यु टु द लेस एन्टिबायोटिक प्रेजेन्ट इन द बडी पोजिटिभ अफ पोजिटिभ ग्रुप पर्सन तर सेकेन्ड ट्रान्सफ्युजन हुन्छ नि नेगेटिभ एन्टिजेन जब कम्बाइन्स हुन्छ नि एन्टिबडिजमा यसले प्रोड्युस गर्न थाल्छ प्रोडिजी पोजिटिभ ब्लड र फर्म हुन्छ पिपी प्लस र प्ल्याटिलेट्सहरू र त्यो क्लटिङ हुनाले चाहिँ डाई हुन्छ है ड्यु डाई ड्यु टु द क्लटिङ अफ ब्लड रगत धेरै पोखिनाले यो चाहिँ मान्छेहरू मर्न सक्छ र आरएच पोजिटिभ ब्लड ग्रुपले के गर्छ भन्दाखेरि डोमिनेन्ट्स गर्छ आरएच नेगेटिभ ग्रुपलाई है र जब पोजिटिभ ग्रुप मेल म्यारी गर्छ नेगेटिभ ग्रुप भएको वुमनलाई चाइल्ड डेभलप हुन्छ जब इनसाइड जब वुमनको इनसाइडमा डेभलप हुन्छ पोजि डेभलप हुँदाखेरि चाहिँ त्यहाँभित्र के हुन्छ भन्दाखेरि डे डे यो चाहिँ डेभलप हुँदै दे आउँछ इन्साइड द वुमन यसमा चाहिँ पोजिटिभ ब्लड ग्रुपको रूपमा तर फर्स्ट साइल चाहिँ नर्मल हुन्छ किन भन्दाखेरि त्यहाँ लेस एन्टिबोडिजहरू डेभलप भएको हुन्छ है यसको नेगेटिभ ब्लडमा र एगेन्स्ट द पोजिसन अफ ब्लड तर जब सेकेन्ड प्रेग्नेन्सी हुन्छ एन्टिबोडिजहरू के हुन्छ पोजिटिभ ब्लडले डिस्ट्रोय गरिदिन्छ है त्यो पोजिटिभ एन्टी एन्टिजेन्सलाई र त्यो चाहिँ मिस क्यारिजहरू अकर हुनसक्छ है यो चाहिँ ड्यु टु द डिस्ट्रक्सन अफ पोर्टल्स टिस्यू पोर्टल टिस्यूहरूको डिस्ट्रक्सनले गर्दा चाहिँ यसलाई चाहिँ एकदमै म्याटर गर्छ है यो यो डिफेक्ट डिफि डिफेक्टलाई चाहिँ मेडिकलले के भनिन्छ भन्दाखेरि इरेथो ब्लास्टर्स फल्टेक्स भनेर भनिन्छ है त कति खेसमा चाहिँ मिस क्यारिजहरू हुनुमा चाहिँ यस्तो रिजन पनि हुँदोरहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ नि त है आरएस फ्याक्टरले कति कुरामा म्याटर गर्दोरहेछ भन्ने कुरा बुझ्यो बुझ्यो होला अभियसली बुझ्नुभयो होला भन्ने मलाई लागेको छ र आजलाई चाहिँ यति नै पढौँ गाइज है हामी चाहिँ फर्दर अरू कुराहरू पढ्नेछौँ नेक्स्ट टपिकमा है तपाईँहरूलाई कुनै डाउट छ कन्फ्युजन छ नबुझेको जस्तो लागेको छ भने प्लिज कन्सल्ट गर्नु यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाबाई गाइस यु नेक्स्ट भिडियो